Hello dear students, welcome. In this video I am going to talk about one short story. This short story come under unit 3. The title is The Advance. It's number 7 of short story. This story was written by Henry Lopes, who was born in September 1937, who was a famous Congoist. He is from Congo, one African country. Congolese writer, diplomat and political figure, Henry Lopes. स्पेसल्ली इन दिस हिस्टोरी द एडवान्स भन्ने शीर्षकमा लेखिएको यो कथामा मुख्य क्यारेक्टरको रूपमा चाहिँ कार्मेन रहेकी छन्. कार्मेन सी इज अ लेडी अ पुअर सर्भेन्ट्स हु वर्क एट फ्रेन्च मिस्ट्रेस हाउस फर 500 फ्रेन्क एज अ मन्थ. कार्मेनले चाहिँ एउटा फ्रेन्चको घरमा चाहिँ उनले काम गर्छिन् सर्भेन्टको रूपमा. उनी रहेकी छन् यो कथाको मुख्य पात्रको रूपमा. त्यसपछि उनको छोरा हेक्टर कार्मेन सिक्छन्, उसको एउटा बच्चा हुन्छ. उनका बच्चाहरू धेरै जन्मेर मरिरहेका हुन्छन् भने उनको एउटा जिउँदो बच्चा जुन एकदम बिरामी भएको हुन्छ. कार्मेन्स मिस्ट्रेस र कार्मेनको चाहिँ एउटा फ्रेन्च मालिक नै रहेकी छन् र उनले पनि कार्मेन वास्तवमा उनी चाहिँ एकदमै लोअर क्लास ती वुमेन हुन्छन् र उनलाई निकै आर्थिक समस्याले सताएको हुन्छ. र त्यस्तो अवस्थामा पनि कार्मेन मिस्ट्रेसले उनलाई त्यति सहयोग गर्दिनन्. अनि फ्रेन्कोइज नाम गरेकी अर्को एकजना क्यारेक्टर रहेकी छन्. उनी चाहिँ कार्मेनको मिस्ट्रेसको छोरी हुन्छन् उनले, जसलाई खुवाउन निकै गाह्रो हुन्छ. र जुन फ्रेन्च वुमेनको उनले काम गर्छिन् त्यो वुमेनको घरमा चाहिँ फ्रेन्कोइजलाई उनले चाहिँ हेरचाह गर्ने काम गर्छिन्. त्यस्तै गरेर अर्को क्यारेक्टर फर्डिनान्ड भन्ने रहेको छ. फर्डिनान्ड भनेको अ वाचम्यान एट कार्मेन्स मिस्ट्रेस हाउस. र कार्मेनको मिस्ट्रेस हाउसमा चाहिँ काम गर्ने एउटा वाचम्यान फर्डिनान्ड हुन्छ. र ऊ पनि कार्मेनको जुन ती फ्रेन्च वुमनबाट ऊ पनि प्रताडित भएको हुन्छ. उनले पनि त्यो वाचमेनलाई त्यति सहयोग गरेकी हुँदैनन्. वास्तवमा उनीहरूले बुझ्छन् कि अप्पर क्लास पिपलहरूले चाहिँ लोअर क्लास पिपलहरूले चाहिँ राम्रोसँग एउटा श्रद्धाभाव उनीहरूलाई सहयोग कमै गर्ने गर्छन् भन्ने कुरा गर्छन् फर्डिनान्ड र कार्मेनले. त्यसपछि किटागोन फ्लाबिङ भनेको चाहिँ एउटा चाहिँ धनी मान्छे जसलाई चाहिँ कार्मेनको पहिला बिहे गर भनेर भनिएको थियो, तर कार्मेनले उक्त मान्छेसँग बिहे गरेकी थिइनन्. यदि उनले उनीसँग बिहे गरेको भए सायद उनको जीवन खुसीमय हुने थियो भन्ने कुरा छ. र यो समग्र यो स्टोरी द एडभान्स भन्ने शीर्षकमा लेखिएको यो स्टोरीमा चाहिँ कार्मेन हेक्टर, कार्मेन्स मिस्ट्रेस, फ्रेन्कोइज, फर्डिनान्ड, किटोङ्गा, फ्लाबिन यिनीहरू मुख्य क्यारेक्टरहरू रहेका छन्. ओके, लेट्स गो टु डिस्कस इट्स मेन प्लट, मेन आइडिया, मेन समरी. द एडभान्स इज एन इन्ट्रेस्टिङ स्टोरी रिटन बाई हेनरी लोव्स, वाज बोर्न इन September 12, 1937. He is a Congolese writer, diplomat and political figure. The story describes the woman's old field with daily hardship, difficult to meet family needs, their constant sacrifice and enduring suffering. Ra yo advance bhanne katha chai bishesh garera African samudayama bhayeko tallo nimna varga ka manishharu ko awastha uniharule bhognu pareka kathinaiharu euta parivar ma chai euta mahila ko bhumika ra mahilaharule chai धेरै अप्ठ्यारा कठिन परिस्थितिहरू सामना गरेर चाहिँ आफ्नो जीवन बिताइरहेको अवस्थाको बारेमा यो कथा लेखिएको छ द एडभान्स भन्ने. र हामी यसको मुख्य कथाको रूपमा, मुख्य प्लटको रूपमा हामी अगाडि बढ्छौँ. अकर्डिङ टु द स्टोरी, यो कथा अनुसार कार्मेन इज भेरी मच वरिड अबाउट हर सिक सन एट होम. कार्मेन चाहिँ एउटा परिवारको एउटा सदस्य हुन्छन्. उनी चाहिँ उनको एउटा बच्चा हुन्छ जुन बच्चा अलिक बिरामी भएको हुन्छ. अल द मनी सी हेड टेकन फ्रम हर मिस्ट्रेस हेड बिन स्पेन्ट इन फिडिङ हर हस्बेन्ड एन्ड सन. र उनले एउटा काम गरेर कमाएको चाहिँ जुन पैसा उनको महिना महिनाको रूपमा आउँछ त्यो पैसा उनले चाहिँ आफ्नो हस्बेन्ड र छोराको चाहिँ छोरालाई खुवाउनको लागि उनीहरू बिरामी भएको उपचार गर्दै ठिक्क भएको छ. द्याट डे सी वान्टेड टु स्टे होम टु लुक आफ्टर हर सिक सन हेक्टर. र उनी चाहिँ जब यो कथा सुरुवात हुन्छ उनको छोरा हेक्टर चाहिँ बिरामी भएको हुन्छ र उनले छोरा बिरामी भए पनि उनलाई चाहिँ आफ्नो घरमा छोडेर चाहिँ उनी काममा जानुपर्ने अवस्था छ. र उनले त्यो दिन पनि उनले आफ्नो घरमै बस्न चाहेकी थिइन् किनभने उनको छोरो हेक्टर चाहिँ बिरामी भएको थियो. र हेक्टर रातभरि रोइरहेको थियो. हेक्टर आई बिन क्राइङ होल नाइट, हि कम्प्लेन अफ स्टोमेक, उसले आफ्नो पेट दुख्यो भनेर चाहिँ राति सुत्न दिइरहेको थिएन. र उसले हि ह्याड डायरिया एन्ड भोमिट एटलिस्ट 3 टाइम. उसले अब 3 पल्टसम्म चाहिँ डायरिया अनि भोमिट पनि गरेको थियो. सी ह्याड टेकन अर प्रिभियस 2 चिल्ड्रेन टु फेडिसिस्ट एन्ड स्पेन्ड अल अर मनी बट दे डाइड इन इन. तर उनले कार्मेनले योभन्दा अगाडिका दुईवटा बच्चाहरूलाई उनले एउटा चाहिँ धामी कहाँ लगेर गएकी थिइन्. उनले धेरै पैसा खर्च गरिन् तर उनीहरू बाँच्न सकेनन्, उनीहरू मरेका थिए. सो सी डिड नट वान्ट टु से एनी
फेटिसिस्ट विथ डॉक्टर दिस टाइम, तर त्यही भएर उनले यो जो बच्चालाई उनले बिराई भएको बेला उनले धामी कहाँ लान उनले चाहिँ मन पराइनन्, उनी गइनन्। द फेटिसिस्ट ह्याड टोल्ड द्याट सी केप्ट लुजिङ हर चिल्ड्रेन बिकज फर 5 इयर्स सी ह्याड बिन रिफ्युजिङ टु म्यारी द मेन हर प्यारेन्ट्स ह्याड चुजन हर। र त्यो धामी जुन लामा धामीहरूले उनले के भन्ने गर्थे भने उनले चाहिँ आफ्नो बुवा आमाले भनेको मान्छेसँग बिहे नगरेको कारणले गर्दा उनका जन्मेका बच्चाहरू चाहिँ प्रायः मर्ने गर्छन् भनेर चाहिँ उनले भनेका थिए। किटुङ अफ लाभिङ वाज एन एफ्लुएन्ट म्यान होम कार्मेन्स मदर वान्टेड हर डटर टु म्यारी। कार्मेनको मदरले चाहिँ किटुङ अफ लाभिङ नाम गरेका एकजना धनी मान्छेसँग उनले बिहे गर्न खोजेका थिए। ह्याड सी म्यारिड हिम सी वुडन्ट हेभ टु सफर अल दिस। यदि उनले उसँग बिहे गरेको भए सायद यस्तो समस्याहरू, यस्तो गरिबीको सामना उनले गर्नुपर्ने थिएन। किटुङ्गा अलरेडी ह्याड टु हेभ्स, हुन त किटुङ्गाका उसँग पहिले दुईवटा श्रीमती रहेका थिए, त्यस कारणले गर्दा चाहिँ कार्मेनले उनीसँग बिहे गर्न मानिरहेकी थिएनन्। कार्मेन बिगन्स टु वरी अबाउट हर ओन्ली सन अफ्टर सी कुड नट टेक हिम टु द हस्पिटल बिकज इफ वाज फार अवे एन्ड ह्याड टु नो मनी फर बाइङ मेडिसिन। वास्तवमा चाहिँ उनको समस्या रहेको थियो, त्यस कारणले गर्दाखेरि कार्मेनले आफ्नो बच्चालाई ऊ चाहिँ उनीसँग पैसा थिएन गर्न सकिरहेकी थिएनन्। कार्मेनले हेक्टरलाई वास्तवमा उनको छोरा बिरामी भए तापनि कार्मेन आफ्नो काममा जानु पर्थ्यो। डिस्पाइट हर सन सिरियसली सिक, कार्मेन ह्याड नो टाइम टु लुक आफ्टर हिम। कार्मेनसँग प्रशस्त समय थिएन उनी, किनभने उनी आफ्नो काममा जानुपर्ने थियो। नाइदर कुड सी टेक हिम टु हर वर्क बिकज हर क्रुएल मिस्ट्रेस ह्याड अलरेडी थ्रेटन हर टु फाइन्ड सम अदर प्लेसेस टु वर्क इफ सी टुक हर सन टु वर्क। अनि अर्कोतर्फ चाहिँ उनले हेक्टरलाई चाहिँ आफ्नो साथमा काम गर्ने ठाउँमा लानु पनि सक्थेनन्, किनभने एकपल्ट उनले आफ्नो बच्चालाई काम गर्ने ठाउँमा लिएर गएकी थिइन् अनि उनको मालिकले चाहिँ अर्को समयमा यदि ल्याएको अवस्थामा बच्चालाई यसरी ल्यायो भने चाहिँ त्यो काममा आउन नदिने र कामबाट निकालिदिने धम्की दिएकी थिइन्। वन्स वेन कार्बन वाज सिक एन्ड कुड नट एटेन्ड टु हर जब, हर स्ट्रेस हाइड थ्रेटन हर। अनि त्यस्तै गरेर उनी एकपल्ट चाहिँ बिरामी भएर काममा गएकी थिइनन्, जसले गर्दाखेरि चाहिँ उनको मिस्ट्रेसले उनलाई चाहिँ थ्रेटन गरेकी थिइन्, उनलाई धम्की दिएकी थिइन् काममा रेगुलर काममा आउनुपर्छ भनेर चाहिँ। यसरी कार्मेनलाई निकै अप्ठ्यारो समय थियो, उनको बच्चा बिरामी थियो, बच्चालाई लिएर उनले आफ्नो कामको ठाउँमा जान पनि सक्थेनन् र उनी बिदा लिएर बस्न पनि सक्थेनन्। त्यसरी उनको अवस्था निकै गम्भीर थियो, उनले धेरै ठुलो दुःखको सामना गर्नु परिरहेको थियो। सो सी टोल्ड हर नट टु मिस अ डे अर सी विल बी स्याक्ड फ्रम हर जब। त्यही भएर उनले चाहिँ जागिर चाहिँ काम गर्दाखेरि चाहिँ दिनदिनै जानुपर्ने, यदि नगएको अवस्थामा चाहिँ उसलाई कामबाट चाहिँ निकालिदिने भन्ने त्यस्तो कार्मेनको मिस्ट्रेसले त्यस्तो गर्ने गर्थिन् र कार्मेनको समस्याको बारेमा उनले चाहिँ त्यति ध्यान नदिने गर्ने गर्थिन्। सो सी टोल्ड हर बिकज अफ दिस सी केम टु वर्क डिस्पाइट द हेक्टर वाज इल। आफ्नो छोरो बिरामी भए तापनि चाहिँ हेक्टर बिरामी भए तापनि उनले चाहिँ आफ्नो काममा आएकी थिइन्। सी ह्याड टु बाई मेडिसिन फर हर सन बट सी वाज एट द वर्क स्टिल 7:30 PM पुटिङ फ्रान्क्वेज टु स्लिप। र उनले आफ्नो बच्चालाई औषधि किन्नुपर्ने थियो तर उनी दिनभरि चाहिँ उनको मिस्ट्रेसकोमा थिइन्, उनी बेलुका 7 बजेसम्म चाहिँ उनको मिस्ट्रेसको छोरीलाई चाहिँ सुताउन उनी लगाइरहेकी थिइन्। र त्यति बेलासम्म उनले चाहिँ आफ्नो घरमा भएको बच्चालाई के भइरहेको छ त्यसको बारेमा उनलाई केही पनि थाहा थिएन। अनि उनले आफ्नो बच्चाको बारेमा निकै चिन्ता थिइन्, उनले आफ्नो बच्चालाई औषधि किनेर चाहिँ जानुपर्ने, उनको साथमा पैसा थिएन र उनलाई एकदमै अप्ठ्यारो भइरहेको थियो कार्मेनलाई। कार्मेन वेट्स फर हर मिस्ट्रेस वाज प्लेइङ कार्ड्स विथ हर गेस्ट। र त्यति बेला कार्मेनले देखिन् कि आफ्नो मिस्ट्रेसले चाहिँ तास खेलेर बसिरहेकी थिइन् आएका पाहुनाहरूसँग। फर सर्ट टाइम कार्मेन एन्ड फ्रेन्ड फर्डिनान्ड ह्याड गोसिप अबाउट सर्टकमिङ्स अफ देयर इम्प्लोयर्स। अनि त्यति नै बेला कार्मेन र त्यही मिस्ट्रेसकोमा काम गर्ने फर्डिनान्ड जुन वाचम्यान थियो उनीहरूले चाहिँ आफ्नो मालिकनीको बारेमा चाहिँ यस्तो उनीहरूले चाहिँ उनीहरूप्रति गरेको व्यवहारको बारेमा चाहिँ उनीहरूले कुराकानी गर्छन्। होइन त मिस्ट्रेस फिनिस प्लेइङ कार्ड जब उनीहरूको मिस्ट्रेसले चाहिँ तास खेल्न सक्छ उनले फिनिस गर्छन्। सी सिज कार्मेन वेटिङ हर डाउन स्ट्रिट। कार्मेन आक्स मनी फर हर मिस्ट्रेस। अनि मालिकले मिस्ट्रेसले देख्छन् कि कार्मेन त्यहाँ कुरेर बसिरहेकी छन्। अनि कार्मेनले चाहिँ आफ्नो मिस्ट्रेसलाई चाहिँ केही पैसा माग्छन् किनभने उनको बच्चा बिरामी भइरहेको छ। सी रिलेक्टेन्ट डिटेल्स कार्मेन द्याट सी ह्याड नो क्यास विथ हर। अनि कार्मेनको मिस्ट्रेसले चाहिँ उनले भन्छन् कि उनीसँग पैसा छैन। एट लास्ट द मिस्ट्रेस गिभ्स हर सम एस्पिरिन एन्ड परमिस टु गिभ हर 500 francs फर द लङ्डिङ। र उनले चाहिँ त्यो पैसा उनले एडभान्समा मागेकी थिइन्, एडभान्समा उनको बच्चा किन उनको बच्चा बिरामी भएको थियो, तर मिस्ट्रेसले उनलाई चाहिँ पैसा दिन हिचकिचाउँछन्। अनि अब उनलाई चाहिँ केही एस्पिरिन केही दबाईहरू दिन्छन् र अर्को दिन चाहिँ उनले 500 francs दिने भन्ने उनले बाचा गर्छन्। सो फाइनल्ली कार्मेन लेफ्ट हर फर द भिलेज
मेकेलेकी, र उनी आफ्नो गाउँ मेकेलेकीको लागि चाहिँ त्यहाँबाट निस्कन्छन्। द डिस्टेन्स बिट्विन हर भिलेज मेकेलेकी एन्ड मिप्ला, द प्लेस वेयर सी वर्क वाज नट लेस, त्यति नजिक थिएन, टाढै थियो। कार्बन वान टु रन फास्टर टु अर्सन, बट सी कुड नट बिकज हर स्टमक वाज एम्प्टी एन्ड डिड नट स्लिप अ विंक द प्रिभियस नाइट। र उनी कार्बन त्यहाँबाट दौडेर जान पनि सक्थेनन् किनभने उनलाई उनको पेट खाली थियो, उनले केही पनि खाएकी थिएनन्, अनि गएको राति पनि उनी सुत्न सकेको थिएनन् किनभने उनको बच्चाले निकै दुःख दिएको थियो। दिस मेड हर सो विक, जसले गर्दा उनी एकदमै कमजोर भएकी थिइन्। सी फेल्ट द्याट हेक्टर निडेड हर एन्ड हि वाज कलिङ हर, र उनले महसुस गरेन कि हेक्टरलाई उसले आफ्नो मम्मी खोजेको छ, र उनले हेक्टर उनलाई हेक्टर हेक्टरको हेक्टर घरमा रहेको छ, र उसलाई चाहिँ आफ्नो मम्मीको खाँचो छ भन्ने उनले महसुस गरिरहेकी थिइन्। तर के गर्ने, उनले आफ्नो कामको लागि र पैसा आय आर्जनको लागि उनलाई छोड्नु परेको बाध्यता थियो। कार्मेन वर्क फर ओन्ली 500 फ्रान्क्स अ मन्थ, उनले कार्मेनले चाहिँ 5000 फ्रान्क चाहिँ उनले महिनामा कमाउँथिन्, जसमा उनको चाहिँ परिवारको खर्च चाहिँ ओन्ली 4000 फ्रान्क चाहिँ, विच ओन्ली गट 4000 फ्रान्क्स बिकज हर म्यारेन्ट केम 500 फ्रान्क्स अ मन्थ टु रिपे द कस्ट अफ वाच हिज कार्मेन एन्ड हेड बाउट फर हर्सेल। र यसरी चाहिँ उनले चाहिँ जति कमाएको पैसा सबै पनि उनले पाउँथेनन्, केही पैसा उनले के पैसा उनले चाहिँ म्याडमलाई दिनुपर्ने थियो। त्यस्तै गरेर वेन कार्मेन अलमोस्ट रिच हज भिलेज, अनि उनी यी कुराहरू चाहिँ मनमा सङ्गाल्दै उनी आफ्नो बच्चाले के गरिरहेको होला भनेर एकदमै पीडा लिँदै दुःख लिँदै उनी जब आफ्नो गाउँमा पुगिन्, अनि उनले सुनेन् कि सी हर्ड द भोइस अफ वुमन क्राइङ, र त्यहाँ केही महिलाहरू रोइरहेका थिए, उनीहरूले भनिरहेका थिए ओ माई सन आज गोन अवे। अनि उनले सुनेन्, उनले महसुस गरिन् कि पक्कै पनि मेरो छोरा माई सन हायज गन अवे, माई सन हायज गन अवे, ओ माई सन हायज गन अवे। उनले यो भन्दै मेरो छोरा सायद के भयो कि, मेरो छोराको मृत्यु भयो कि भन्ने उनलाई एकदमै तनाव भयो, उनी टेन्सन भयो। कार्बन अन्डरस्टुड द्याट सी हर लस्ट अर एनदर चाइल्ड एन्ड सी कुड नट सेभ हिम, र उनले थाहा पाएन कि उनको त्यो छोरा हेक्टर पनि उनको मृत्यु भएछ, उनले उनलाई बचाउन सकेनन् इन दिस वे। र यो स्टोरीमा हामीले के देख्न सक्छौँ भने द प्रिजन स्टोरी टेल्स द प्याथेटिक लाइफ अफ अ लोअर क्लास वुमन, र यसमा चाहिँ निम्न वर्गका महिलाहरूको दयनीय अवस्थाको बारेमा यो स्टोरी लेखिएको छ। एन्ड हाउ सी सेक्रिफाइस हर ओन्ली सन वेन सी इज नट पेड मनी बाई हर मिस्ट्रेस, इट अल्सो सोज द कम्प्लेक्सिटी अफ कन्ट्रिब्युट अफ्रिकन लाइफ अ डन्टिङ टास्क। र यसरी यो स्टोरीमा हामीले के देख्न सक्छौँ भने जब एउटा काम गर्ने मालिकले एडभान्समा पैसा नदिएको कारणले गर्दा चाहिँ उनको बच्चाले औषधि उपचार समयमा पाएन, जसले गर्दा उसले मृत्युवरण गर्यो भन्दै यो स्टोरीमा चाहिँ एउटा अफ्रिकनको कन्टेम्पोररी लाइफ, समकालीन अफ्रिकनको जीवनशैली, अफ्रिकाका निम्न वर्गका मानिसहरूको अवस्थाको बारेमा यो स्टोरीमा चित्रण गरिएको छ। वेल नाउ वी आर एट द इन्ड अफ आवर क्लास, आई होप स्टुडेन्ट गट द आइडिया। स्टुडेन्ट इफ यु हेभ एनी कन्फ्युजन रिगार्डिङ दिस स्टडी, डन्ट फर्गेट टु कमेन्ट अन दिस भिडियो। होप टु मिट इन आवर नेक्स्ट स्टडी, नेक्स्ट इन्ट्रेस्टिङ lesson and class. Till then, take care.